माथि छ होइन, डेढ घन्टा हिँड्नुपर्छ मान्छे खान्छ भनेर, तर अहिलेसम्म बाघले मान्छे खाएको छैन त्यहाँनिर। हामीले चाहिँ घाँस दिएर राखेको छौँ। प्लान त हाम्रो नि बिहानै आउनु नि अब यति बेला हामी हाम्रो बाघ जुन त्यहाँ माथि छ होइन, डेढ घन्टा हिँड्नुपर्छ मान्छे खान्छ भनेर, तर अहिलेसम्म बाघले मान्छे खाएको छैन त्यहाँनिर। हामीले चाहिँ घाँस दिएर राखेको छौँ, मासु पनि खाँदैन, दुध खान्छ होइन। आज हामी सबै होइन, आज के छ हौ साथी, एकदम ठिक छ। बाँकेर 5,000 ट्याटिँदै आज भएन, देखाउनु किन लजाएको हो, जहाँ न तेरो 5,000 ट्याटो देखाउनु। राजा आउँदै थियो त पहिले, यति बेला हामी धार्मिक क्षेत्र अन्तर्राजा प्रवेशद्वार वेलकम स्वागत गरिसकेको छ हामीलाई, र यति बेला हामी सिँढी चढ्दैछौँ पहाड, त्यो दामी मौसम छ, रमाइलो हुँदैछ, हिँड्ने चाहिँ गाह्रो होइन। कहाँ छ हाम्रो चौधरी, एक्लै हिँड्दैछ चौधरी, सही छ हौ, सही हो सही हो। अन्ना राजा रानी
मेरो मेरो कहाँ जानुपर्ने बेलुकातिर बिहानै आएको छु होला हामी ढिलो भयो नि त प्लान त हाम्रो नि बिहानै आउने नै थियो नेटवर्क छ आयो पनि कसले फोन गर्यो भाइ के भन्छ के भयो किन अन्त राजा रानी घुम्दैछ यस्तो छ बाटो आमा तपाईँहरू पनि आउनु सक्नुहुन्छ हामी अहिले पुग्नु पर्ने माथि डाँडा हो यहाँ तलदेखि बाटो छैन बाटो लास्टै गाह्रो छ र पनि निस्किएपछि पुग्नै पर्यो कस्तो छ कस्तो भयो नि बस रमाइलो भइरहेछ देखि हाम्रो बाटै टुङ्गियो अब त्यो खतरा बाटो हिँड्नुपर्ने भयो बाटो देखाइदिउँ न कस्तो छ आमा चिप्ल्यो भने एकै तल जहाँबाट आएको थियो होइन जाएको अनि दोकान यही रहेछ त अनि केटा छैन दोकान रहेछ नि त पाइनेछ यहाँ राख्नु जानु के माथि गुफा छ कि के छ त के मन्दिर हो हजुर गुफामा सकिँदैन त्यहाँदेखि के छ त यहाँ अनि विशेष त अब यसो घुमाएको होइन उहिले को बसेको थियो अरे धनेले भन्छ त यो के अरे महाभारतको बेलामा यो अन्धा राजा रानी लुकेको ठाउँमा त्यही भन्छ कि माथि गुफा देखिँदैन नि होइन यताबाट होइन नि त भाइ उताबाट देखिन्छ अरे तैँले कि यता तलबाट भन्दै थियो नि हलेसी जस्तो हो कि तलबाट देख्ने माथि जाँदा हुँदैन म अस्ति नै एकचोटि आउँदा आधी बाटोबाट फर्किन्छु नि त पैसा कति जाने कहाँ हिँड्ने गरे आएको नि यही हो के खानु रहेछ त यही मन्दिर हो यहाँको नखाने हुन्छ त
यहाँ फोटो चाहिँ हामी हामी बाटो छुट्दैनौँ उता तल्लोपट्टि कस्तो महसुस भइरहेछ? एकदम राम्रो महसुस भइरहेछ यस्तो धार्मिक स्थलमा आउँदाखेरि। अनि यस्तो लकडाउनको बेला, कोरोनाको महामारीको बेला किन आउनुभयो त तपाईँ? किन आइस एकछिन, कोरोनाको महामारीको बेला सामाजिक दूरी कायम गरेको थिएँ। कस्तो महसुस भइरहेछ? कस्तो महसुस भइरहेछ? चिसो चिसो, चिसो चिसो, ठन्डा ठन्डा, कुल कुल, तराईको गर्मी थियो। तराईमा चाहिँ एकदम गर्मी छ होइन, यहाँनिर आउँदाखेरि गर्मी एकैचोटि नेचर चेन्ज हुँदा चाहिँ कस्तो लागेको छ तपाईँलाई? धेरै नै राम्रो लागिरहेछ, शरीरलाई पनि स्फूर्ति दिलाइरहेछ। यस्तो ठाउँमा आउँदाखेरि कोरोनाले सास फेर्न अप्ठ्यारो हुन्छ, अक्सिजनको मात्रा यहाँनिर धेरै छ, त्यही भएर पनि हरियो वन नेपालको धन भनिएको हो, हामी घुम्न आएको हो। कोरोनालाई अब परास्त गर्नको लागि शक्ति त चाहियो शरीरलाई, त्यही भएर राम्रो हावापानी वातावरणको लागि हामी यो ठाउँमा घुम्न आएको। अल द बेस्ट।